हेलो साथीहरु, गुड मर्निङ, वेलकम ब्याक टु आवर च्यानल। आज चाहिँ हामी फ्यामिली लन्चको लागि जाँदैछौँ धेरै पछि। कस्तो लाइट आएको, धेरै पछि अब हामी जाँदैछौँ। अनि अहिले चाहिँ हामी रेडी भइसक्यो, केही पनि लाग्छ भने यत्तिकै जानु लाएको सिम्पल भएर। त्यही हो, अब हाम्रो चेरी चाहिँ एकदम एक्साइटेड छ जानुको लागि। अनि त्यही हो, अब चेरीलाई चाहिँ लिएर जान्छौँ। अब तिनजना चाहिँ बस्नुपर्छ है, घर कुरेर बस ल। अब सबै अट्दैन नि त गाडीमा। अन्त नि चेरी चाहिँ पहिल्यैबाट गएको थियो, एक्लै बस्दै बस्दैन, मम्मीले एक्लै छोड्दै छोड्नु होइन। अनि त्यही भएर चेरी चाहिँ एक्लै बस्दैन। त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ। अब तपाईँहरूलाई बाटोमा गएर भेट्छु साथीहरू। आया स्नोफी, त्यहाँ चाहिँ स्नोफी छ। अन्त नि यसले ऱ्याक हालिरहेको छ। How are you guys? Welcome back. I'm back. I'm little bit sick. But ghumna jata, I'm good. Recovering soon. Yeah. So see you guys. Stay tuned. बाटो त राम्रो छैन साथीहरू। हामी नयाँ ठाउँमा जान जान्छौँ। त्यहाँ खास हामी यहाँ रिम्बू ट्राउटमा आएको कि यहाँ यामदीको। अनि यसो विचार गऱ्यौँ, अब यहाँ डक हाउस पनि छ, तर अहिले कस्तो छ, घाँसको छोइलाहरू पाउँछ कि भन्ने कुरा हो। अब यहाँ पहिला हेर्छौँ कस्तो छ बस्ने ठाउँ। घाँसहरू त छ, बस्ने ठाउँ नै छैन जस्तो छ। भनेपछि हाँस्नु भन्नाले तपाईँहरूको मासु खानु पनि सिलेटी तपाईँलाई के लाग्छ किन्ने कस्तो छ हाँस? मिठो लाग्छ म त हाल्दिनँ। तपाईँले घाँसको एक प्लेटमा ठिक हुन्छ कि किन बाटा किन सक्नु पर्छ? घाँस होल्ले ठिक हुन्छ, होल्ले कस्तो छ? सुरुको तपाईँको मस्टर्ड पनि छ, चाइनिज पनि के हो त्यस्तो भयो? यो चाइनिज भनेको यस्तो हो, होइन यो लोकल है, लोकल लोकल छ नि त, लोकल हुन्छ यो यो चाइनिज होइन अन्त यी मस्टर्ड भयो चाइनिज अलिक मिठो हुन्छ सबै के हुन्छ तपाईँहरूलाई फाइदा चाहिँ उसमा होल किनेरै बनाउनु के चाहन्छ भाले के कति पर्छ भाले भाले चाहिँ भाले एकजना चारजना टर्की पनि रहेछ हुन्छ भित्र बस्ने ठाउँ भन्दै हुनुहुन्छ कता बाहिर त गर्मी हुन्छ होला है त्यहीँ बस्ने है त्यो चाहिँ एलिफेन्टको रहेछ दिखाइ त ऊ भित्र डिप्लोमा डिप्लोमा घुमायो अरे के
के के खाऊ न त प्रकट आउँथ्यो त्यही भने यहाँ भट्ट सासले भन न बरु मासु थोरै भए हुन्छ ग्रेभी चाहियो छोइला चाहिँ अस छोइला र साथीहरू हामी चाहिँ अब तास खेल्न लाग्छौँ डग हाउस नेवा कटेज नेवारी कटेज ल गाइज यो चाहिँ हाँसको भुटुवा किसो किस्ता कति भयो एउटैमा ज्वरो न यार खाँदै बाह्र न दिप साथीहरू छोइला दिदीले खाएको हो बाबाले खाएको हाम्रो छोइला ए के अरे घाँसको ग्रेभी पनि आयो साथीहरू खेल्दैछौँ कस्तो छ सब मिठो चाहिँ रहेछ फ्रेस भर्खर काटेर भर्खर बनाउनु हेर्नु साथीहरू कस्तो मजाले बसेको कोही कोही यार उत्यो त अघि स्विमिङ गरेर सुतेछ योहरू चाहिँ आनन्दले बस्छ आनन्दले सब मिठो छ है साथीहरू सोचेको भन्दा मिठो छ एउटा भुटुवा एउटा छोइला अनि एउटा यो खालको भनेपछि एउटा वान डग थ्री भेराइटी भने जस्तो भयो यहाँ त यहाँको नाम त्यसरी राख्न मिल्यो वान चिकन यो त डग भयो नि त वान डग थ्री भेराइटी थ्री आइटम साथीहरू मैले चाहिँ यो खान्छु यता चाहिँ बाबाले चाहिँ ढेँडो खान्छ कस्तो छ मम्मी सोलिड छ है यहाँको त सब दामी छ सबै हजुर दाइले हुन्छ जुत्ती धौ बनाउनु भएको अरे यहाँ चाहिँ यस्तो मिठो छ कि सब मिठो छ सबै मिठो झन् त्यही माथि कम्प्लिमेन्ट्री ल है हामी चाहिँ इन्जोय गर्दैछ हाम्रो फ्यामिली लन्च ल है साथीहरू मेरो चाहिँ यो हो खान्छु यो र यसरी खान्छु ल हामी चाहिँ अब खाएर बस्छौँ हो तपाईँलाई यहाँको खाना अनि प्राइसहरू कस्तो लाग्यो एकदम सस्तो र एकदम राम्रो
मिठो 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 त भन्नै नपर्ने मिठो भयो नि आमा कति मिठो मिठो ल अब चाहिँ हामी लागेको साथीहरू ओ पङ्स पङ्सलाई गर्नु भएर सबै पुरै अब आज चाहिँ हामी फेरि दिपको हिजो झन् ट्यापना स्टार्ट गरेर त्यही भएर हामी फेरि बिचरा मेरो चेलीलाई फोरी भन्यो है मम्मीले अब फेरि हामी चेकअप गर्न जान्छौँ पहिला घर जान्छौँ भन्ने अस्ति गएको चेकअप गराउनु हिजो अलिक सन्चो भयो जस्तो भयो कि त अस्तिको दिन अनि हिजो दिउँसो अनि हिजो बेलुकाबाट चाहिँ अलिक च्यापे कि त्यही भएर हामी फेरि जाँदैछु अब 3:30 बजेको अपोइन्टमेन्ट छ अब चाहिँ हामी जान्छौँ 3 बजिसक्यो अब चाहिँ हामी जान्छौँ ल अरू वहीँ हस्पिटलमा गएर भेटौँ हामी चाहिँ हस्पिटलमा आइसक्यो हस्पिटल आइसकेको छु वसन्त तान्द्रकार डक्टर वसन्त तान्द्रकारले देखाउनु अब डक्टर अझै आधा घन्टा पछि आउनुहुन्छ होला कुटेर बस्छु ल साथीहरू हामी चाहिँ चेकअप भयो अनि डक्टरले चाहिँ दबाई थपिदिनु भएको छ अस्तिको भन्दा राम्रो भएको छ भन्नुभएको छ के अरे दिपलाई चाहिँ अझै पनि तर झन् खोकी भएको छ तर डक्टरले भन्नुभए अनुसार चाहिँ अस्तिको भन्दा चाहिँ बेटर छ अरे अहिले अब चाहिँ हामी के खाजा खाने भनेर डिस्कस हुँदैछ यस्तो तनाव भएर मन दुख्छ ब्याड बुट भालिहाल्यो त्यही हो साथीहरू अब हामी चाहिँ कहाँ जाने तपाईँहरूलाई देखाउँछु नि ल साथीहरू हामी त यस्तो ड्याडिज किचन गयौँ त्यहाँ पाएको रहेछ अनि उता टिभीतिर पनि जानु मन भएन सबै हेऱ्यौँ हामीलाई जानु मन भएन एन्ड देन आफ्टर अल दोज एफर्ट्स of searching for foods and it end up here and it's a table is mode audio hai 237 ya 600 ma 600 le ko tapai 400 dekho airport ma and aba chha healthy hand to ban na lane lo bhai uya mathi ko lapau maile asti ani nigari unlimited chain re sugar chain na unlimited chain re हामी यहाँबाट केही लिएर जान्छु भनेर सोचेको छु
अस्ति मैले लगाइदिएको बाजेलाई ऊ चाहिँ सुगर फ्री एउटा लगाइदिनु पर्ने भयो होस् अहिले छ होइन त्यो सकिएपछि अस्ति लगाइदिएको क्या मैले त्यसपछि खरबुजा नलैजाने हामीसँग म्याङ्गो छ म्याङ्गो गाई हामीले चाहिँ यहाँ केही भेटिनँ अब हामी सेलेट जाँदैछौँ त्यहाँ चाहिँ भिडियो बनाउन नपाउने रहेछ अहिले म वाइ अब हामी चाहिँ सेलेट जान्छु अनि यहाँबाट के लिन्छौँ तपाईँहरूलाई देखाउँछु साथीहरू आज कालीहरू कहाँ गएछ नि हामी चाहिँ यति मात्र लिएर यहाँ राखेर जाँदैछौँ यो चाहिँ हाम्रो एरियाकै हो अनि हामी चाहिँ अब एट द एन्ड आई एन्ड टप विथ अब चिकन ऱ्याप खाने भनेर अब चिकन ऱ्याप अर्डर गर्छु तर हामी भइसकेको हुन्छ अन्त मै ल्याइदिनु भनेर भन्नु पर्ला है ओके गाइज चाउ देखेर ल साथीहरू अब चाहिँ हामी लागेको ओए म हेर्दै बस्छु ल साथीहरू हामी चाहिँ आएर हट एन्ड स्पाइसीबाट खाजा मगाएर खाइसक्यौँ अब हामी झलर नआएर खेलाएको स्नोफीको चाहिँ लेफ्ट खुट्टा अलिकति वेट हेभी भएर होला अलिक अहिले चल्न गाह्रो भइरहेको छ त्यही भएर अहिले एक्सर्साइज भनेको त्यसको पनि एक्सर्साइज भइरहेको छ कस्तो नरम देखेको कालो देखेको सेतो आऊ स्नो आऊ आऊ हेर्नु न फेरि टपी छ हौ पर अहिले चाहिँ हाम्रो घरतिर एकदम फोहोर भइरहेको छ कि बिस्तारै यसको